आज हामीले तपाईका लागि लिएर आएका छौं गोधुली संसार शीर्षकको निबन्ध। शंकर लामिछानेद्वारा लिखित गोधुली संसार शीर्षकको निबन्धलाई आवाज दिने प्रयासमा छु म मनोज पोखरेल। गोधुली संसार शीर्षकको निबन्ध गोधुली संसार शीर्षकको निबन्ध संग्रहमा संग्रहित छ। अबको क्रममा प्रस्तुत छ शंकर लामिछानेद्वारा रचित गोधुली संसार। खासमा जे लेख्न बसेको छु त्यसको उपयुक्त शीर्षक यो भएन, तर उपाय छैन। अब यी दुई शब्द टाउकामा ढ्याम्म बास बस्न आइपुगे, यिनको सत्कार नगरी यी टल्ने होइनन् पनि। त जसका नजरमा यी पंक्ति बसिरहेका होलान्, अहिले यो क्षण ऊ विचार गर्दो हो सन्ध्याकालीन अवस्थाको एक घटना वा दृश्यको वर्णन गर्नेछ शंकर। सायद यो लेख्दा पनि रचनाकाल गोधुलीकै काल होला। शाब्दिक अर्थमा यो बिल्कुलै गलत धारणा हो, कारण म बिहान लेखिरहेछु र सन्ध्या आउन अझै 10 घण्टा बाँकी छ। तर पनि लाक्षणिक अर्थमा हो भने माथि सोचेको कुरा अक्षरश सत्य छ। पराजयहरू अनेक प्रकारका हुन्छन्, तीमध्ये सबभन्दा विभत्स हुँदो रहेछ नैराश्यको। यता केही समयदेखि म त्यसैमा नजरबन्द छु। लेख्नु सिवाय केही उपाय रहन गएको छैन र लेख्न सकेको छैन केही। र मानिसदेखि म त्रसित छु र मानिस बाहेक मेरा लागि विषयवस्तु छैन पनि अभिव्यक्तिका लागि। 10-12 दिनमा यसो एकपटक बाहिर निस्कन्छु, परिचित अनुहारको तृष्णा मेट्न र बढी तिर्खाएर घर फर्कन्छु। प्रायश प्रत्येकको एउटै कुशल क्षम हुन्छ म प्रति, कसो आजकल त लेख देखिन्न नि। मानौ शंकर लामिछाने लेख लेख्ने एउटा मसिन हो, मसिन मात्र। मानौ छापाखाना हो जहाँ अक्षर कम्पोज गर्यो, सेट गर्यो, छापिदियो। प्रश्नकर्ता बेग्लै भए पनि प्रश्न उही भएर होला। अघिल्लो पटकको प्रश्न र पछिल्लो पटकको प्रश्नका दुई क्षण एकै क्षण भइदिए जस्तो लाग्छ मलाई। अनि 10-12 दिनको अवधिको मेरो जीवन बिलाउँछ लाग्छ म त्यस अवधिबीच बाँचेकै थिइन। एक त एकनासेपनको उराट, दोस्रो घटनाहीन कालावधि, अनि त्यस दिन आइतबार होस् वा बुधबार मेरा लागि क्यालेन्डर एक बुट्टेदार तस्बिर मात्र बनिदिन्छ। प्रत्येक दिवसको आरम्भ एकै प्रकारले तथा प्रत्येक सन्ध्याको अवसान एकै प्रकारले हुनु जस्तो यो जीवनभन्दा हेय केही छैन। तर यो घृणा स्वयंबाट जन्मेको, स्वयंप्रति मुखरित भएकाले त्यसले सारा आस्था र सारा विश्वास र सारा आशालाई घाइते तुल्याइदिएको हुन्छ। दिवस, काल, क्षणप्रति केही मोह रहँदैन। मृत्युसँग प्रत्येक दिन सापट मागेको दिन जस्तो, मानौ बाँचिदिएको दिन एक ऋणको दिन हो जसमा महाकालको चक्रवर्ती ब्याज पल पल बढिरहेछ, पल पल सापटीको अङ्क थपिँदो छ। यो अवस्था गोधुली संसार हो। भीमदर्शन रोकाको एक कविताका 2 पंक्ति सम्झिरहेछु म अहिले। एक्लै एक्लै उदास उदास छु म, घाम डुबी तारा नउदाएको आकाश हुँ म। 2013 साल वैशाखमा छापेको त्यस कवितालाई त्यसबेला रोमान्टिसिजमको चस्माबाट हेर्दा अर्कै मिठो सुन्दर प्रेमको क्षणिक बिछोडको न्यानो दर्दमा मुछिएको पाएको थिएँ। आज 13.5 वर्षपछि कविताका अंश भूत बनेर आएका छन् मेरा समक्ष, मसँग याथार्थिक अर्थको जानकारी माग्न। आफ्नै ठानेको जीवन, आफूले ठिक भनी भोगेका गरेका कार्यहरू कालको सम्हारबाट भग्नावशेष बनी छरिएको देख्दा साह्रो चित्त दुख्दो रहेछ।
चित्त दुख्ने तिनको वास्तविक आन्तरिक तत्त्व बुझेर पनि हो। यही कुरा भन्न बसेको खासमा म जोकर हुनुपर्ने मान्छे। सितम्बर महिनाको कादम्बिनीमा एउटा ठट्टा छापेको छ, त्यो म यहाँ अनुवाद गर्छु। सर्कस म्यानेजरलाई बामपुड्केले उजुर गर्यो रे, भीम पहलवानले जहिले पनि चिठी लेख्दा अनेक गल्ती गर्छ र त्यसलाई सच्याउन मलाई इरेजर ठानी कागजमा दलिदिन्छ। एकछिन म पनि हाँसेँ यस ठट्टा उपर, तर त्यसको शाब्दिक अर्थभन्दा बाहिर पुग्दा मलाई साह्रै पीडा भयो। सर्कसलाई संसार र स्वयंलाई बामपुड्के ठानेर भीम पहलवान इतिहास मानिदिए त्यसको अर्थ हुन्छ इतिहासले गल्ती सच्याउन जहिले पनि व्यक्तिलाई र खास गरी उसको पर्सनालिटीलाई रगडेको हुन्छ र यो ठट्टा होइन। भन्छन् शङ्कर बिग्रियो, उसलाई रक्सीले बिगार्यो, साह्रै खान्छ, कति सत्य। तर गर्ने के, नसा मेरो नसामा छ। म आँखा खोल्दा जति मातिएको, जति होस हराएको हुन्छ त्यति फ्ल्याट हुँदा हुन्न। होस हराएको बेला मलाई इरेजर बनेकोमा चित्त दुख्दैन, होस भएको बेला म इरेजर हुन चाहन्न। देवकोटाले एकपटक यस्तै परिस्थितिमा लेखेथे, ईश्वर मलाई भेडा बनाऊ। आज उनी बाँचेका भए म भन्ने थिएँ, गुरु तपाईँको भावनामा मेरो तादात्म्य छ, म सबै बुझ्छु, तर भेडा नभन्नुहोस्, कारण भेडा मानिसले तह लगाइसकेको जन्तु हो, उसमा आत्मग्लानी उम्रिसक्यो। ईश्वरसँग वरदान माग्ने नै हो भने आत्मग्लानी अनुभव नहुने अवस्थाको जन्तुको रूप किन नमाग्ने? बरु जङ्गल नै पसौँ, त्यहाँ कमसेकम आवरण त छैन। कसैले रौँ मात्र काटेर गलैँचाको इन्डस्ट्री त बनाउँदैन। त्यहाँ बाँचिन्छ, मारिन्छ, खाइन्छ र मरिन्छ, अर्काको खुराक बनिन्छ। डाइनिङ टेबलको पकुवा मासुको आत्मा भए प्रत्येक पटकको काँटाको मार र वरिपरिका अनुहारको व्यक्तित्व र मनमनै तिनलाई गरेको अभिशापको प्रक्रिया त भोग्नु पर्दैन? उसले भन्ने थियो, मूर्ख मानिस, तँलाई किन वैज्ञानिकीकरण गर्नु पर्यो? मानिस त आमाकै दूध चुसेर हुर्किने र ममताको गौरवको ढोङ गर्ने प्राणी हो। जे छ त्यो गोबरमा छ, त्यही प्राण जन्मन्छ। यो प्रकृतिको नियम हो। फोहोरमा जन्म, खाऊ, हुर्क, फोहोर भएर झर र अरूलाई हुर्कन देऊ। यो अन्तिम पंक्ति खासमा जोकरको जीवन हो, इरेजर बनिदिनु। खासमा म जोकर हुनुपर्ने, तर ईश्वरले एक ठूलो गल्ती गरे म उपर, महत्वाकांक्षा पनि घुसारी दिए टाउकामा। त्यसै कारण न म जोकर बन्न सकेँ न भीम पहलवान। जे जति लेखेँ लाग्दछ मैले स्वयं त के इतिहासले पनि मेट्न सक्ने छैन त्यसलाई, र अर्कातिर लाग्दछ इतिहासले मलाई जिउँदै मेटिरहेछ। यस दुई परिस्थितिमा मेरो के बिहान र के बेलुकी? यो जन्मै झिसमिसे हो, यो जम्मै गोदुली संसार हो। र मानिसको वैज्ञानिकीकरणको प्रारम्भ प्रकृतिको सन्तुलन बिगार्नैमा छ। त्यहीबाट सभ्यता आरम्भ भयो र सभ्यताको समाप्ति पनि त्यही छ। आगोको आविष्कार गर्दा उसले रात्रिको सन्तुलन बिगार्यो, सङ्गीतको आविष्कार गरेर उसले रुदनको सन्तुलन बिगार्यो। स्वच्छ मनले घुवा घुवा रुन सक्नु पनि हामीले बिर्सिसक्यौँ। र सायद यही कारण हो अम्बरका स्वयंका रचनामा जहाँ गीत, सङ्गीत र स्वरको गोधुली संसार छ, त्यहाँ मलाई लाग्छ म रुन सफल भएको छु। कमसेकम जङ्गलको एकान्तमा ठुलो रुखमुनि एक्लै एक्लै उदास उदास छु म। आगो बाल्न नसकेको अवस्थाको वनमानुस हुँ म, र घाम डुबी तारा नउदाएको आकाश हुँ म। गुरु, मलाई वन मान्छे हुन मन लागेको कारण छ। कारण के भने त्यहाँ वनमा गरिएका कार्यहरू आत्मरक्षाका लागि गरिन्छन्। त्यसो गर्दा आफ्नो कार्यको औचित्यको व्याख्या गरिरहन पर्दैन। त्यहाँको हिंसाको मुख्य कारण हो त्रास। लुत्रे कुकुरले तर्सेर कुई कुई गर्यो भने उसको त्रास ठिक हो भनी मानिसले उसलाई लात दिनु, वा मानिस नै स्वयं कुकुरसँग डराएको छ भने कुकुरले त्यो त्रासको उपयोग गरी उसलाई टोक्नु। जनावरहरूमा त्रास सुँघ्न सक्ने क्षमता हुन्छ। हामीमा डर उम्री आउँदा रगतको सञ्चारमा जुन आड्रेनालिनको मात्रा विकसित हुन्छ त्यो सुँघ्न सक्छन् जनावरहरू। त्यस गन्धकै आधारमा उनीहरू हामी उप आक्रमण गर्दछन्। कारण ती जान्छन् त्रास नै क्रोधको जननी हो र क्रोध उम्रिनु अघि नै आक्रमण गर्नु पर्दछ।
हामीले सभ्यताको सुगन्धमा त्यो मूलभूत कुरा बिर्स्यौं। सङ्गीतको यही गोधुली संसारमा म वनमान्छे बनेको बेला लाग्दछ मलाई गीतका प्रत्येक शब्दको पर्सनल गन्ध मेरो नाकमा पसिरहेछ। सङ्गीतको प्रत्येक लयको स्वाद मेरो जिब्रोमा रसाइरहेछ। स्वरका प्रत्येक अभिव्यक्ति मेरो परेलामै जन्मिरहेछ। अनि मेरा ज्ञान र चेतना र सभ्यतालाई म खौरिदिन्छु अनावश्यक ठानी। हेर्न थाल्छु अम्बरका औँला कसरी हार्मोनियममा चिप्लेटी खेल्दैछन्। औँलाहरूको पनि आफ्नो व्यक्तिगत जीवन हुनु अनौठा होइन? प्रत्येक औँलाको मुटु छ, मस्तिष्क छ, प्रत्येकमा एउटा आकांक्षा छ छुने, सुमसुम्याउने, समात्ने, घोच्ने, पकडिने तथा यति गरिसकेर अचेत मनमा तिनको अनुभूति सङ्ग्रहित गरिराख्ने। अनि पो हातले स्वतः अनायास नै कुनै नारी, कुकुर, घोडा, बन्दुक, जवाहिरात छुँदा तिनको स्वादको जानकारी भिन्न भिन्न रूपले पाउँछ। छुनु अघि नै औँलाले आफ्नो सञ्चालनको व्यवस्था रोजिसकेको हुन्छ। अनुभवले बताइसकेको हुन्छ कहाँनिर छुनुपर्छ, नारीको स्तन वा तिघ्रा अथवा घोडाको गर्दन। नत्र किन बिरालोको चिउँडो मुसार्ने, केटाको कपाल सुमसुम्याउने? हार्मोनियमका रिडमा उसका औँला छोइनु अघि एकछिन स्वयं थिरकित हुन्छन् हावामा, अनि मात्र छुन्छन् चाहिने मात्रामा। त्यो एक निमेषको जुन क्षण हो, जुन कम्पन हो, मानौ त्यसले स्वरको कौमार्य जाँचेको हो, अनि मात्र स्खलनको आत्मसन्तुष्टि आउँछ त्यहाँ। लाग्दछ मेरो जन्म, जीवन र मृत्यु त्यही सन्निहित छ त्यस एक क्षणको पनि क्षणमा। यसैले लाग्दछ अम्बरले मेरो शब्द चोर्यो, कहिले काहीँ लाग्दछ अम्बरले मेरो जीवन नै पो चोर्यो। तर त्यस चोरिनुमा जुन सुख छ, जुन सपना छ, त्यो आत्महत्या भन्दा पनि बढी धित मर्दो छ। प्रत्येक पटक यसरी म चोरिँदा, म लुटिँदा, म भाँचिँदा मलाई लाग्दछ म अहिरावण झैँ बढी सशक्त बनेको छु। लाग्दछ म त यस्तो एउटा योनि हुँ जसमा इतिहासले वीर्यपात गर्न पनि पैसा तिरिरहेछ। वेश्यामा यदि यो सचेत भावनाको कल्पना गर्न सकिन्छ भने मलाई पार्वती लामिछाने ठाने हुन्छ। र यही महानताको भरमा म बाँचिरहेछु, कारण बिहानैदेखि मेरो नसामा शङ्करको नसा छ। शङ्कर जो गरल पान गरेर पनि कण्ठ नील छ, शङ्कर जो बुढा नीलकण्ठ झैँ लम्पसार गरी बसेको छ, शङ्कर जो बिग्रेको छ, जो सर्वसंहारी छ। तर सर्वसंहारी म छैन, कारण संहार मैले स्वयंको पनि गर्न समर्थ भएको छैन। म त जोकर हुनुपर्ने मान्छे, यही हुनुपर्ने र भइनका बीचको गोधुली संसारमा म अहिले छु। र म जान्दिन म लेखक हुँ वा इन्टरप्रेटर।